छतरका सरम संस्कृति पार्टीका साथीहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। पहिला ढुङ्गाको सोलिङ छ, तर तैपनि खाटाखुटुकहरू थियो, तर अब ब्याक क्यामेरा गरेर देखाउँछु है त। हिजोस्तिको यो सरम संस्कृति पार्टीको साथीहरूले चाहिँ सरम गरेर चाहिँ यतिसम्म गराइदिनु भयो अनि यतिको गरियो भने होइन देश बन्छ होइन। हर्का साम्पाङ उस्तो यस्तो भनेर भन्छन्, तर हर्का साम्पाङले मात्रै जितेर पनि देश बनाउँदैन। हामी सबैजना लाग्नुपर्छ, आफ्नो गाउँ आफै बनाऊ सरम गरेर है त। अनि म छतरका सरम संस्कृति पार्टीको साथीहरूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनकि अब त्यो दिन चाहिँ म अब सरम गर्नु चाहिँ अब आउनु सकिनँ, क्षमा चाहन्छु। म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै सरम गर्नुपर्छ अनि आफ्नो गाउँठाउँ बनाउनुपर्छ। अहिले भनेको सरम संस्कृति पार्टीको साथीहरूले अब सरम त सबैजनाले गर्नुपर्छ, त्यो सरम संस्कृति पार्टीको मान्छेहरूले मात्रै गर्नुपर्छ भन्ने पनि छैन। सबैजनाले सरम गर्नुपर्छ है गाइजहरू। आफ्नो गाउँ आफै बनाऊ है त।